सुभाष जो बिमारी अवस्थामा भएको हामी तपाईलाई सबैलाई विदितै भएको कुरो, थाहै भएको कुरो र उहाँ अहिले बिमारीसित जुझिरहनु भएको छ। यस कुरोलाई हामीले अगाडि बढाएर हाम्रो संयुक्त समाज बिरामी कल्याण समितिका पुर्याएका थियौँ र यसैको सिलसिलामा कल्याणका समितिका हाम्रा साथीहरू पनि उपस्थित भएका छन् र हाम्रो समितिको पक्षबाट हाम्रा जोले चाँडै नै स्वास्थ्य लाभ गरून् भन्ने हामी भगवानसित प्रार्थना गर्दछौँ र यसरी आज हामीले यस संयुक्त समाज बिरामी कल्याण समितिको पक्षबाट अलिकति भए तापनि उहाँलाई सहयोग पुर्याउनु पाउँदा हामी पनि हर्षित छौँ र हामी पनि गर्वबोध गर्छौँ कि हामीले साँच्चै नै एक्लैले गर्नु सक्ने काम हामी सबैजना मिली गऱ्यो भनेदेखिलाई कुनै पनि कार्य हामीले सफल पार्नु सक्ने रहेछौँ भन्ने कुरो हामीलाई लागेको छ र यसको उदाहरणहरू विगतको दिनहरूमा पनि हामीले देखिसकेका छौँ र यहाँ हाम्रा साथीहरू उपस्थित हुनुभएका छन्। यस बिरामी कल्याण समितिका हाम्रा इन्चार्ज हुनुहुन्छ, उहाँहरूलाई प्रभारी यो जिम्मेवारी चाहिँ हामी त अब यस्तो बिमारीको विषयमा हामीलाई त्यति थाहा हुँदैन र यसै क्षेत्रमा कार्यरत हुनुहुन्छ हाम्रा साथी ज्योति राई र उहाँलाई चाहिँ यस कुरोमा धेरै कुरो ज्ञान भएको कारणले उहाँलाई नै हामीले यस कुरोको जिम्मेवार सुम्पेको हुना कारणले गर्दामा उहाँलाई नै दुई चारवटा कुरो पनि यस आजको हाम्रो भेटघाटमा दुई चारवटा कुरो राखिदिने म उहाँलाई आग्रह गर्दछु। र आज हामी यहाँ खासमा आउनुको खास उद्देश्य के भन्दाखेरि र आज मलाई यहाँ मैले सुन्नुमा आउँदाखेरि यो संस्थाको कतिवटा सायद हजुरहरूलाई तपाईँको कतिजनालाई तपाईँको यो संस्थाबारे तपाईँको जानकारी छैन जस्तो लाग्यो मलाई लाग्यो अहिले कतिवटा कुरा बुझ्दाखेरि र के कति तपाईँलाई तपाईँको जुन यहाँ तपाईँको हामीले तपाईँको समाजसँग हामीले यो कुराहरू हामी उहाँहरूलाई एकदमै विशेष जानकारी छ यो सम्बन्धी तपाईँले उहाँहरूसँग तपाईँ जान्दा हुन्छ है र आज हामी तपाईँको समक्ष त्यो कतिवटा कुराहरू तपाईँसँग राख्ने हामीसँग समय पनि नहुँदाखेरि तपाईँहरूसँग क्षमा चाहँदै विशेष गरेर बिमारीको टपिकमा जाउँ है। बिमारी तपाईँको आज भन्दाखेरि तपाईँको केही महिना अगाडि नै तपाईँको हामीलाई एउटा लकडाउन हुनुभन्दा अगाडि हामीलाई बिमारीको हामीलाई एउटा पत्रचार आएको थियो र त्यो पत्रचारमा तपाईँको हामीले स्पष्ट जान्नुमा आएको थियो जो आज डायलिसिसको निम्ति सायद माथि जानुभयो होला है। र हाम्रो उद्देश्य यति मात्रै हो र बिमारी परेको खण्डमा उहाँलाई हामीले कति रुपियाँ र पर्सन्टेज कति हेरेर उहाँको कन्डिसन हेरेर हामी उसलाई सहयोग गर्ने भन्ने हाम्रो उद्देश्य त्यति मात्रै हो है। र यसमा बेसी कुरा तन्कै बस्ने कुरा आउँदैन है। र हाम्रो उद्देश्यको के अरे जति पनि अब यहाँ च्यानल पनि छ है, च्यानलको मार्फत हामी तपाईँलाई यो पनि भन्न चाहन्छौँ तपाईँलाई हामीले धेरै समय अघिदेखि तपाईँलाई जोड्ने मौका दिइरहेका छौँ है र हामीसँग जोड्नुहोस् होइन। र आज तपाईँ र हामी तपाईँको ठुलो बिमारीसँग लड्ने हाम्रोमा सक्षम हामी छैनौँ र आज तपाईँ र हामी विशेष गरेर कस्तो भने देश कमन बस्तीलाई लिएर हामीले काम गरिरहेको छौँ, देशमा काम गरिरहेको छौँ भनेदेखि यो संस्था सम्बन्धी तपाईँले जान्नुहुन्छ भनेदेखि हाम्रो पेज छ, हाम्रो तपाईँको के अरे एसएसके बेसको पेज छ, तपाईँले हामीसँग के अरे आएर तपाईँले जानकारी लिन सक्नुहुन्छ। र तपाईँ हामी एकदमै यो के अरे तपाईँ र हाम्रो निम्ति बनिएको संस्था हो है। र आज हाम्रो जो हाम्रो सम्पूर्ण टिम आएको छ यहाँनिर सम्पूर्ण टिमको तर्फबाट समाजको अगुवाईमा आज हामी के अरे उहाँलाई जो हाम्रो बिमारी हुनुहुन्छ बिमारीलाई हामी केही सहयोग गर्न यहाँ उत्रेका छौँ। नमस्कार है, म पवन राई, हाम्रो यो संयुक्त समाज बिरामी कल्याण समितिको चाहिँ प्रेसिडेन्ट हो। अनि यो संस्थाका हामीले मेम्बरहरूलाई नै विशेष गरेर हामीले प्रायोरिटी गरेर काम गर्ने गरेका छौँ, सहयोग राशिहरू प्रदान गर्छौँ। र यो कति बेला गर्छौँ भन्दा चाहिँ हाम्रो संस्थाका मेम्बरहरू जतिजना पनि छन् हामीसँग 28वटा समाजका मेम्बरहरू सबैजना कम्प्लिटली हामीसँग हुनुहुन्छ र उहाँहरूकोमा ठुलो साह्रो गाह्रो परेको खण्डमा किडनी जस्तो भयो, ब्रेनको भयो, क्यान्सर भयो, यस्तो ठुल्ठुलो हार्टहरूको कुराहरू भयो, यसमा धेरै एक्सपेन्स हुने खर्चहरू हुने यो जुन चाहिँ बिमारीहरू पर्छ हामीलाई आपत आइलाग्छ त्यस समय गएर हामीले आर्थिक राहत सकेसम्म अनि सरसल्लाहमा अनि कतिवटा कुरोमा अरेन्जमेन्टतिर पनि हामीले सहायता गर्ने गरेका छौँ। र यो चाहिँ हामीले किन यो कसरी सुरु गरेको भन्दाखेरि अलिकति बेग्लै किसिमको हाम्रो संस्था सुरु गरेका हौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले देखेका छौँ हाम्रो समाजको
बेसी जस्तो मान्छेहरू चाहिँ के हो भने अलिकति बिलो पोभर्टी लाइनमै हामीले पर्ने गर्दछौँ। त्यसले गर्दा हामीमा कसैलाई पनि ठुलो रोग लाग्यो भने आफ्नै आफमा धेरै सबै कुरो त्यसलाई झेल्ने क्षमता हुँदैन, आर्थिक क्षमता नभएको कारणले गर्दाखेरि हामीले सोच्यौँ हामीले यस्तो घडीको लागि चाहिँ जब परिसक्छ त्यति बेला नै चाहिँ किन कुदी हिँड्ने, हामीले अगाडिबाट यसलाई के सोच राख्नुपर्छ भन्ने उद्देश्य राखेर त्यो सोच राखेर हामीले समाज एउटा संयुक्त समाज भनेर एउटा बिरामी कल्याण समिति नामाङ्कन गरेर हामीले यसलाई सुरु गरेको छौँ र यसमा यो सुरु गरिसकेको यसको काम गराए पनि अति नै राम्रो छ, रिजल्ट धेरै राम्रो भएको छ र मान्छेहरूलाई हाम्रो चाहना चाहिँ के छ भन्दाखेरि यसलाई हामी मध्यवर्गीय मान्छेहरूले धेरैभन्दा धेरै मान्छे हामीसँग जोडोस्, धेरैभन्दा धेरै गाउँ धेरैभन्दा धेरै समाज हामीसँग जोडोस् भन्ने हाम्रो चाहना छ। त्यसले गर्दा जति जोड्नु चाहनुहुन्छ भने यहाँ के छ भने हामीले यसलाई 3वटा अवधारणा बोकेर हामीले यो समाज खोलेका छौँ, जसमा त्यो 3वटा अवधारणाहरू के हो भन्दाखेरि चाहिँ समाजमा किन पसिनु भन्दा चाहिँ हामीले 1 नम्बरमा सेवाभावलाई राखेको छौँ। सेवाभाव, अनि अर्को तपाईँको परहित चिन्तन, अनि तपाईँको सेवाभाव, परहित चिन्तन र स्वनिर्भर कदम भनेर यो 3वटा अवधारणालाई हामीले यो सुरु गरेको छौँ संस्थालाई। र यो 3वटा अवधारणालाई बुझ्नुभयो भनेदेखिलाई हामी आफसे आफ जति बेला एकैचोटि साह्रो पर्छ त्यति बेला कुदिहिँड्नु पर्दैन। अझ आज संस्थाको रूप सानो छ तर बढ्दो छ र भविष्यमा यसलाई सबैजनाले साथ पुग्दै गयो भने सङ्ख्या धेरै भएर गयो भने धेरै बल हुन्छ र धेरै बल भने धेरै प्रभाव हुन्छ र त्यो स्थितिमा हामी जति पुग्न सक्यौँ भने तपाईँहरूको संस्थाको तपाईँहरू सम्पूर्णको पोजिटिभ सोचले गर्दा पुग्न सक्छौँ, साथले गर्दा। र यस्तो किसिमले मान्छेले सबैजनाले बुझिदिएर हामीसँग जुडेछन् भनेदेखिलाई चाहिँ भोलिको दिनमा ठुलोभन्दा ठुलो च्यालेन्जहरूलाई हामीले निमेषमै नै हामीले त्यसलाई ह्यान्डल गर्न सक्छौँ, ट्याकल गर्न सक्छौँ भन्ने हाम्रो सोच रहेको छ। र त्यसै किसिमले आज यो हाम्रो 7वाँ सहयोग एउटा कार्यक्रम हो र 7 नम्बर पुग्दैछ हामीले। र यस्तो हामीसँग अगाडि पनि 2-3वटा अझै एप्लिकेसनहरू छ जसलाई पनि हामीले बिल्कुलै हामी त्यसलाई पनि हामीले गर्ने नै छौँ, त्यसलाई पनि हस्तक्षेप जरुरै गर्नेछौँ। र हामीले पहिला के गर्छौँ भने प्रत्येक मेम्बरबाट खालि 10 रुपियाँ महिनामा उठाउने गर्दछौँ र त्यही सञ्चय राशिलाई चाहिँ हामीले मिसयुज नगरी विदाउट एउटा रङ युटिलाइजेसन हामीले तपाईँको त्यसलाई सञ्चय गरेको राशिलाई चाहिँ कहाँनिर पर्छ र जेन्युन केस कहाँनिर कस्तो किसिमको छ भन्ने उयसमा चाहिँ हामीले त्यहाँनिर गर्ने गरेका छौँ। र आज खालि त्यही 10 रुपियाँको जादु हो, हामीले 50,000, 60,000, 70,000, 20,000, 30,000 मान्छेको पर्सेन्टेज वाइज हामीले यस्तो किसिमले खर्चको टोटल अमाउन्टको हामीले पर्सेन्टेज वाइज हामीले यहाँनिर यसरी सेवा प्रदान गर्ने गरेका छौँ। यसमा कतैबाट पनि फन्डिङ छैन, यसमा कोही पनि स्पोन्सरसिपहरू पनि केही पनि छैन त्यसमा। र हाम्रो आफ्नै गोजीको पैसाले हामीले तत्परता देखाएर अगाडिबाट सञ्चय गरेको पैसालाई नै हामीले यसरी आजसम्मको लागि हामीले युटिलाइज गर्दैछौँ। प्रत्येक व्यक्तिबाट खालि महिनामा 10 रुपियाँ, यानि एउटामा 12 महिनामा खालि 120 रुपियाँको त्यो मान्छेले अनुदान संस्थालाई दिन्छ र त्यो सेवाभावमा निस्वार्थ सेवाभावमा नै दिएको हुन्छ। तर यदि त्यो उसको परिवारमा अथवा उसलाई परिआएको खण्डमा त्यसलाई हाम्रोबाट कति सक्छ यथासम्भव हामीले सहयोग गर्ने गरेका छौँ। र हामीले यही चाहन्छौँ, हामीले बार यही भनिरहेका छौँ कि समस्त मान्छे हामीसँग पाहाडमा जुडुन्, हामीसँग जुड्यो भने यो कुरोलाई बुझुन्, यो भित्र गुत्थी छ, एउटा कुरा भयङ्कर गहिरो छ र यो कुरोलाई बुझेर मान्छेहरूले पनि साथ दिनुभयो भने बुझेर राम्रो रहेछ लाइक गरेर मात्रै चाहिँ यहाँनिर हामीलाई केही पनि देखिँदैन। तर प्रभावकारी ढङ्गमा काम गर्नु हो भनेदेखिलाई तपाईँहरू जोडिदिनुहोस् र जोड्नु चाहनुभएको खण्डमा हामी यहाँनिर यो स्क्रिनमा तपाईँलाई नम्बर दिएका छौँ। यो नम्बर मार्फत पनि तपाईँहरूले सहयोग मतलब हामीसँग जोड्नु सक्नुहुन्छ। तपाईँलाई विस्तृत जानकारी गराउनेछौँ, अगाडिको यसरी प्रोसिड्युरलाई हामी तपाईँलाई फलो गराउनेछौँ। र आज हामीले यहाँ सर है हाम्रा सरको श्रीमती हुनुहुन्छ, सर अहिले डायलिसिसमा हुनुहुन्छ र उहाँको घरमा हामी स्थानीय रिसार्ट सर्वत्र यस सङ्घ समाजका एक मेम्बर, उहाँ हाम्रो एसएसबीकेसँग एकदमै सम्बन्धित र जडित हुनुहुन्छ र उहाँलाई अहिले आइपरेको छ। उहाँ किडनीको धेरै खर्च भइसक्यो, किडनीको एउटा रोगले गर्दाखेरि धेरै रोगग्रस्त हुनुहुन्छ अनि धेरै खर्च भइसकेको कारणले गर्दाखेरि एसएसबीकेएसका हाम्रो मेम्बर हुनाले गर्दाखेरि हामीले उहाँलाई एउटा अमाउन्ट लिएर आएको छौँ। सहयोग राशिको रूपमा 25,000 रुपियाँ हामी उहाँलाई प्रदान गर्दैछौँ आज। र यो 25,000 रुपियाँ जुन चाहिँ प्रदान गर्दैछौँ, यो प्रदान गरेको राशि कुनै यसलाई डोनेसन अथवा चन्दा अथवा कुनै पनि किसिमको त्यसको किसिमले नहेरेर चाहिँ यो चाहिँ हाम्रो उहाँहरू चाहिँ एसएसबीकेसँग एकदम जडित कर्मठ एक सदस्य भएको हुनाले गर्दाखेरि उहाँहरूले आफै जमाउनु भएको पैसा हामीले जस्तो किसिमले अरूको निम्ति जमाउँछौँ, सबैको निम्ति जमाउँछौँ, अकस्मात चाहिन्छ भन्ने हिसाबले र यस्तो परेको बेला जमाएको पैसा हुनाले गर्दाखेरि यसलाई हामीले चाहिँ के भन्ने गरेको छौँ भने यो राशिलाई चाहिँ सहयोग राशि त हो, तर यो चाहिँ पुरा आफ्नो अधिकारको राशि हो र कसैले हामीलाई दिएको, कसैले दया मायाले दिएको भन्ने राशि यो पटक्कै होइन। किनभने हामीले अगाडिबाट नै यस्तो किसिमले जोगाड राखेका छौँ र भविष्यमा हामीसँग धेरै जतिजना पनि जोड्नु भयो भने चाहिँ अति नै राम्रो हुन्छ। किनकि हामीले अघि सोची सुखी भन्ने काम एउटा भनाइलाई हामीले
अगाडि साकार पार्दै हामीले यो किसिमले काम गर्नु भनेर नै हामीले संस्थाको स्थापना गरेर काम गर्दैछौँ। त्यसले गर्दाखेरि आज यो जुन चाहिँ 25,000 रुपियाँ राशि सहयोग राशि छ यो म आफ्नो हातबाट नगरेर यसै गाउँका जीवन ज्योति समाजका बुजुर्ग हाम्रा एकजना दीपक मुखिया हुनुहुन्छ, उहाँको कर कलमबाट नै यो उहाँलाई प्रदान गरिदिने आग्रह गर्दछु। दाजु एकदम छिटो जानुहोस् ल। हस्, धन्यवाद। हाम्रो सर्वत्र यस सङ्घ समाजद्वारा हजुरहरूलाई एसएचबीकेएसलाई धन्यवाद ज्ञापन पत्र यस प्रकार हामीले लेखिरहेका छौँ। सभापति सचिव संयुक्त समाज बिमारी कल्याण समिति दार्जिलिङ महाशय आज हामी रिसार्ट चिया बगान सर्वत्र यस सङ्घ समाज रिसार्ट डाँडा गाउँ हुलाक रिसार्ट दार्जिलिङको तर्फबाट हजुरहरूप्रति हाम्रो समाज सदस्य श्री समीर राईको पत्नी श्रीमती सनुका राईलाई बिमारी भएको हुनार्थ उहाँलाई संयुक्त समाज बिमारी कल्याण समितिको तर्फबाट आर्थिक अनुमोदन राशि 20,000 अनि अर्को सदस्य स्वयं श्री सुभाष लामालाई पनि उहाँको पूर्ण कागज पत्र हेरे पश्चात आर्थिक अनुमोदन राशि 25,000 प्रदान गरिदिनु भयो र हाम्रो समाजको तर्फबाट यस संस्थालाई एसएचबीकेएस जीवनमा भुल्न नसक्ने धन्यवादी बन्न गएको छौँ भन्नमा दुई मत नहोला भनी यस संस्था अझ ठुलो रूप लिई यस्तो हरेक कार्यहरू गर्न सफल बनी शिखरसम्म पुग्न सक्षम होस् भनी मनोकामना राख्दछौँ। अनि हामीले पनि एक थुकी सुकी 1000 थुकी नदी भन्ने तथ्यलाई सिरोपर राखी सधैँ हजुरहरूको साथमा रहनेछौँ भनी प्रण गर्दै अझ यस संस्थालाई एसएचबीकेएसलाई हामी आन्तरिक हृदयबाट मुरीमुरी धन्यवाद पेश गर्दछौँ। धन्यवाद।